पहिला के थियो भने 700 2600 3300 ब्यान्डहरु हुन्छ त्यसमा 4G चल्ने तर 2G जुन चलदै थियो 1800 र 900 त्यसैमा अहिले आविष्कार के भइदियो भने त्यसैमा 4G चल्ने भयो अब त्यसैमा चल्ने भएपछि हामीसँग हामीले पहिला चाहिँ 2G को लागि वितरण गरिसकेको अहिले मोबाइलको लागि अब उलाई खोज्ने कुरा पनि आएन किनभने हामी लाइसेन्स अवधिसम्म दिएका छौं अनि हामी अहिले के गर्यौं भने 73 संशोधन एउटा हामी गर्यौं असार मासान्तिर असार 28 गते र हामी के गर्यौं भने 40 लाख रुपैयाँ प्रति मेगाहर्ज थियो 2G को लागि त्यसलाई 1 करोड 80 लाख गर्यौं अब उ 2G चलाओस् 3G चलाओस् 4G चलाओस् टेक्नोलोजी न्यूट्रल प्रविधि थाहा भने गर्यौं त्यस्तै 900 मा 3G पनि चल्ने भयो 2G को साथ साथ अब 900 मा त अब सबैले वितरण गरिसकेका छ एउटा पनि छैन अनि हामी अहिले के गर्ने नि टेक्नोलोजी निर्माण गर्ने हो भने 60 लाख अहिले छ त्यसलाई 2 करोड 40 लाख हामी गर्यौं त्यही हिसाबले हामीले नेपाल टेलिकमका दिएछौं अरु अपरेटर तीनटा अपरेटरले अप्लाई गरेका छ टिभी व्हाइट स्पेस भन्ने छ एउटा फ्रिक्वेन्सी हुन्छ त्यो हामी महावीर पुञ्जीको यही यही भएपछि हामी निर्णय गर्यौं र अहिले हाम्रो पोलिसीमा ग्रामीण इन्टरनेट को लागि फ्रिक्वेन्सी मार्फत टिभी व्हाइट स्पेस भन्ने फ्रिक्वेन्सी अरु फ्रिक्वेन्सी लाइन आई साइट मा जानु पर्छ जो टिभी व्हाइट स्पेस भनेपछि तलमा के पनि जान सक्ने भएकोले हामी त्यो पनि एउटा गरिसकेका छौं गुणस्तरमा के छ भने हाम्रो मापदण्ड छ तर के सजाय दिने भन्ने थिएन हामीले यसको लागि एउटा गुणस्तरको विनियमावली नै बनायौं यसलाई कन्सल्टेसन गर्यौं हंगामा नै भयो किनभने यसमा हामीले अलिकति कराई नै गर्दै थियौँ कि यदि यति दिनमा गरेन भने 1 करोड यतिमा गरेन भने 5 करोड भनेपछि त्यो अलिकति हंगामा भयो यसलाई फेरि समाधान गरेर हामी त्यो पनि निकाल्दैछौँ हाम्रो मापदण्ड छ 2 वर्ष अगाडि एनटिसीले टावर बनाएको छ र त्यो टावरबाट आफ्नो फ्रिक्वेन्सी छोड्दैन र त्यहाँ चाहिँ त्यो एरियामा एनटिसी चल्दैन मैले यो कुरा योभन्दा अगाडि बैठकमा नि एनटिसीको टिमलाई भनेको थिएँ उहाँले सुन्छु सुनवाई गर्छु भन्नुभएको थियो अहिलेसम्म कुनै सुनवाई भएन त्यहाँ सबै सेवा प्रदायकहरूले आफ्नो एनटिसीको सिम बदलेर अर्को सिम लिएर चलाएका छन् हामीले दिएका निर्देशन तपाईँहरू उठिसकेपछि हामीले लाग्ने ढङ्गबाट निर्देशन दिएका छौँ माननीय मन्त्रीज्यू सचिवज्यू र सम्बन्धित निकायका जिम्मेवार व्यक्तित्वहरूका सामान्य यिनी यिनी कुराहरूमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने सोधनी गरेर हामी सक्छौँ भनिसकेपछि मात्र यस सम्मानित समितिले निर्देशन जारी गर्ने गरेको अवस्थामा आज आएर यो समितिले दिएका निर्देशनहरू हुबहु जस्ताको जस्तै कार्यान्वयन नहुनु यो दुःखद पक्ष हो ग्रामीण दूरसञ्चार कोषको पैसा कसरी छ नाउँ पनि ग्रामीण दूरसञ्चार अनि तपाईँहरूको कार्यक्रम चाहिँ पहिले सहर र सदरमुकामलाई 18 सालसम्म त्यसपछि 20 सम्बन्धित ग्रामीण किन यो उदाहरणको लागि पहिलो गाउँमा राख्यो के हुन्छ पहिलो उदाहरण बनिदिनुहोस् न दूरसञ्चार चाहिँ पहिलो गाउँमा राख्नुहोस् 18 सम्म 20 सहरतिर ल्याउनुहोस् या त त्यसै सुविधा छ नि छैन